www.aradioaudio.com. अब सबैको ध्यान यता, भुइँचालो कक्षाको समय सुरु भयो। नमस्ते नमस्ते। अनि सिलिङ पट्टि फर्केर बस्नु भयो त के अनि सोच्दै हुनुहुन्छ? अब सोच्नु पर्ने बेला आयो नानी, सोच्नु पर्ने बेला आयो। अब अहिले मात्र सोच्नु पर्ने बेला हो र? उहिलेदेखि आयो नि मान्छेले, अब जहिलेदेखि होस सम्हाल्छ त्यही बेलादेखि सोच्नु पर्छ ठुलमा, यस्तो कुरा गरेर हुन्छ अहिले? अब सोच्नु पर्ने बेला त पहिलेदेखि आएको नानी, तर बेलामा सोचिएन, तर अब सोच्नु पर्ने यो समय गुमाउनु भएन, गम्भीर हुनु पर्यो। यहाँ चाहिँ अहिले गम्भीर रूपमा सोच्नु पर्यो क्या नानी, यो बुद्धि पुर्याउनु पर्यो भन्नुभयो होला। हो नि त ठुल्वा, अब चाउमिनले त अब सुन्दाखेरि होइन, समाचार सुन्दाखेरि नि खुसी लाउँछ, छिमेकी देशले नि, ए पर परका देशले नि, कहाँ कहाँका मान्छेले नि, नागरिकले नि सहयोग गरे, अहिले राहत पठाइरहन् भनेर सुन्न आउँदाखेरि त एकदम खुसी लाउँछ कि ठुल्वा। तर यहाँ आउँदाखेरि चाहिँ अब सुन्नु पर्छ नि त, कसैले तिरपाल पाएनन्, कसैले खानेकुरा पाएनन्, कसैलाई गाह्रो भह, कसैलाई के भह भनेर सुन्दाखेरि चाहिँ होइन यो के गर्दा रहन् भनेर नि आउँछ कि ठुल्वा। हो नि, अब खोइ हुन त भयो, तर के भयो के भयो भन्ने जस्तो हो कि नानी। अनि फेरि यस्तो हुँदो रहेछ, अब सरकार यो फलना देशकोले यति दियो, फलना देशकोले यति दियो भन्दा नि, अब त्यसको नि प्रक्रिया रहेछ क्या ठुल्वा। अब दिए भनेर भन्ने बित्तिकै त नआम्ने रहेछ नि त, प्रक्रिया पुरा गरेर आम्दाखेरि ट्याम नि लाउने रहेछ। अनि हामी चाहिँ अलि बढी नै सरकारलाई फेरि गाली गर्यौँ कि आलोचना गर्यौँ कि भने झन् लाउँछ कि कहिले काहीँ। ओ खोइ अब कतातिरबाट हेर्ने भन्ने कुरो क्या नानी। अब यता मानिसतिर, अब मानिस भने मान्छे सबै मानिस हुन्, जनताकोतिर हेऱ्यो भनेदेखि अब आयो आयो भन्ने छन्, आयो आयो भन्ने छन्। अब कि चाहिँ सबैतिरबाट आएर चाहिँ सङ्ग्रहित गरेर ल एकैचोटि चाहिँ फलान सबैतिरबाट यति यति आएर यति हो भन्दै अब हुन्थ्यो। अब ए समाचारमा त्यो लु आयो आयो भन्यो, ए फलानु देशबाट आयो भन्यो, त्यो देशबाट आयो भन्यो, अब आयो भने त अब हामी अब पीडितलाई त अब यसै पनि आस्था भइहाल्छ नि नानी, होइन? त्यो भएको हुनाले अब पीडितको हिसाबबाट पनि आउनु त आयो, खोइ कहाँ आयो भन्ने कुरा नि सही हो। त्यो त अब हामी जस्तो सामान्य मान्छेले त खोइ आयो आयो भन्छ नि, देखाइनन् भन्ने त लगाइहाल्छ नि, कति गाह्रो हुन्छ होइन? त्यही त, यो दिनले पनि लिनेले पनि अलि व्यवस्थापन राम्रोसँग गर्न नजाने हुन् कि जस्तो लाउँछ कि ठुलो मलाई। त्यो नि अब एउटा कुरो क्लियर चाहिँ, हामी पहिला सबै कहाँ कहाँबाट आउँछ चाहिँ अब उ गर्छौँ होइन, अनि त्यस पछाडि चाहिँ अब त्यस पछाडि के एउटा प्रणालीबाट चाहिँ अगाडि बढ्छ। यसो गर्नु पर्यो क्या ठुल्वा, अब यो सरकारको छ नि प्रधानमन्त्री दैवी प्रकोप राहत कोष भन्ने, खोइ नाउने राम्रोसँग भने कि भनिनँ है मैले, हो त्यसबाट सबैलाई चाहिँ त्यहीँ राखेर अब त्यसको चाहिँ दुरुपयोग नहोस् है, फेरि हाम्रा नेताहरू फेरि गोजी भर्छन् भनेर उहिलेदेखि सुन्ने गर्छन् पनि होला। अब त्यही पालकै कुरा देख्नु भएन, एकजना दाजु त लेखा थियो 75,000 भन्दा माथि तलब खाने मान्छेले यसरी पाल लान्छन् भनेपछि दिनको 75 रुपियाँ कमाइ नहुने मान्छेले त अनि रात खोज्नु कुन ठुलो कुरा भयो भनेर लेखा थियो क्या, घत पनि लाग्यो चाउमिनलाई। अब देखाउने ठाउँमा त देखाउनु पर्यो नि उधार भएर, अब आफ्नो ठाउँ के हो, कुन स्थानमा छु, कस्तो बानी बेहोरा देखाउनु पर्छ, कस्तो कर्तव्य निभाउनु पर्छ भनेर देखाउनु पर्छ नि। यो विषय चाहिँ चाउमिनलाई चर्किने मन लाग्छ ठुल्वा, चर्किनु पनि सामान्य हो नि। अब तर यो भन्ने चाहिँ ठुल्वा सबै आएको छ नि यो रात, हो त्यसलाई चाहिँ एकै ठाउँमा राखेर अब एकद्वार प्रणाली गर्नु पर्यो कि, एकद्वार नीतिबाट सबैलाई समान रूपमा वितरण गर्न पर्यो, कसैलाई दोहोरो तेह्रो गर्न भएन, कसैलाई पुग्दै नपुग्ने गर्न भएन नि त ठुल्वा। हो त, त्यो सबै कुरो मिलाएर लानु पर्यो के, अब यो अब रात मान्ने भने होइन, सबैजना गुटुङ टुङ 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 दौड्यो हान, कोही कहाँ कहाँ हान, कोही कहाँ कहाँ हान, पुग्ने ठाउँमा गटङ टङ दोहोऱ्याएर तेह्राएर बोराको बोरा चावल पुगेको छ, नपुग्ने ठाउँमा केही पनि पुगेन। हो खोइ कहाँ कहाँबाट पठाएको, बङ्गलादेशबाट पठाएको चामल कुन लगाइसक्यो भनेर मैले पढाएको थिएँ, अब के गर्छन्, अब पठाएको सामान पनि राम्रोसँग अब हेरी होइन हेरिओरि राम्रोसँग केलाई कुलाई तुल्यायो भने चाहिँ नि हाम्रो गाउँतिर ठाउँमा पुऱ्याए कति राम्रो हुन्थ्यो भन्नु त ठुलो। कोही का पेटा मुसा दौडाखान, कसै कहाँ चाहिँ मुसाले चामल खाखान भने है भइसक्यो यहाँ त। त्यही त, फेरि हल्ला बढी भयो कि जस्तो नि लाग्छ कि, अब उता यति आयो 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 भने, यति आयो आयो भने, अघिल्लो दिनलाई फलानाले यति दियो भनेको छ, भोलिपल्ट फेरि ए भनेकै छैन दिएकै छैन भन्छ, अब कसो कुरा पत्याउनु कसो कुरा नपत्याउनु। ए मलाई त यसपालि त यो मिडियाको नि साह्रो चित्त बुझाएन काम देखेर, होइन ठुल्वा? अब सत्य तथ्य के हो छानबिन गरेर दिनुपर्छ नि,
अब राज्यको चौथो अङ्ग भने हे यतिकै कानले पनि राम्रोसँग नसुनि आँखाले पनि राम्रोसँग नदेखिकन अब बुर्कुसी मार्दै अब फर्स्ट आर लेख्न पर्यो हाम्रो समाचार बिक्छ भनेर लेखा छ नि यसै के त्यही त अब होइन फेरि भइचाला आवेला कोही कोही मिडियाले त राम्रै सहयोग गरे गरे होला गरे भन्नै पर्छ सबैलाई त काम तर पनि किन कुद्या हुन् किन पछि लाग्या हुन् यो हावाको पछाडि छक्क पर्छु के म हो ठुल्बा हो तर अब जे भए पनि नानी अब आएको राहत दुरुपयोग नहोस् होइन हो भन्ने असली पीडितले राहत पाउन अब कहाँनिर गोदामबाट खोइ कति त्रिपाल भेटियो भने छ यस्ता कुराहरू सुन्न नपाइयोस् राम्रोसँग छानबिन होस् सरकारी अनुगमन राम्रो भएर सरकारको के प्रणाली रेट्यो अब के प्रणाली सबै गाउँ गाउँमा सबै ठाउँ ठाउँमा सबैका घर घरमा चाहिँ राहत पुगोस् अब जनताले पनि महसुस गर्न पाउन् हाम्रो सरकारले चाहिँ एकदम ठुलो सहयोग गर्छ भन्ने अब यहाँ सरकार भनेकै रिस उठ्छ मान्छेलाई के अब त्यसरी रिसाल्न पनि हुँदैन त्यसरी साह्रै नकारात्मक पनि हुनु हुँदैन कि अब सेना प्रहरी अब अरू अरू सरकारी कर्मचारी भन्दा नि सरकारले खटाएको त मान्छे हो त हामी आशावादी बनाऊ किनकि अब सरकारलाई नि समस्या छ नि त एक ठाउँ होइन सबैका घर भत्किया छन् होइन अब यस्तो विपत्ति पर्ला भनेर दूरदर्शी भनेर सोचेन आज त्यो ठाउँमा जान्छु भने सक्यो भन्ने भएन यहाँ त कति ठाउँ छन् ठाउँ छन् नि त्यस कारणले गर्दाखेरि निराश हुनु भएन आशावादी बन्नु पर्यो ठुल्बा पहिला चाहिँ आफै डराउनु पर्यो अब बाँच्या छ अब केही गर्ने बेला हो भनेर आफ्नै पाखुरी डर पारेर चाहिँ